कोकुन पोडकास्टमा सबैलाई स्वागत छ। म हिमांशु प्रधान र आज हामीसँग गफ गर्नको लागि यो अन्तर्वार्ता होइन, यो गफ हामी पडकास्टमा गफ गर्छौँ र गफ गर्नको लागि मेन्टल हेल्थ इस्युको बारेमा, स्पेसली इन्टरनेसनल स्टुडेन्ट्सहरूमा वा हामी इमिग्रेन्ट्सहरूमा हुने मेन्टल हेल्थ इस्युको बारेमा हामीसँग एकदम बहु प्रतिभाका धनी हाम्रो प्रदीप दाइ हुनुहुन्छ। उहाँ टेलिभिजनमा काम गर्नुभएको छ, उहाँ रेडियोमा काम गर्नुहुन्छ, उहाँ रेजिस्टर्ड नर्स हुनुहुन्छ र अहिले मेन्टल हेल्थ नर्सिङ पनि गर्दै हुनुहुन्छ। सो म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रदीप दाइ, वेलकम टु कोकुन पडकास्ट। थ्याङ्क यू भेरी मच। कतिपय अहिले आउनुभएको नयाँ विद्यार्थीहरू, म विद्यार्थीबाट सुरु गर्छु, त्यसपछि हामी जस्तो इमिग्रेन्टको कुरा गर्छौँ, अनि त्यसपछि हाम्रो आउने पेरेन्ट्सहरूको, स्पेसली आज हामी मेन्टल हेल्थको बारे कुरा गर्दैछौँ। विद्यार्थीहरू मेन्टल हेल्थ ले असर पारेको, कोप गर्न नसकेको यस्तो देखिन्छ। यो कतिको कमन छ दाइ? अब कमन त सुसाइडल रेट त अफकोर्स अब हाई नै छ होइन, तर 80s भन्दा अहिले चाहिँ अब घटिरहेको सिनारीले देखाएको छ होइन। अब पहिला चाहिँ विशेष गरी यो चाहिँ एक्चुअली सरी मैले काटेँ, मैले सोध्न खोजेको इन्टरनेसनल स्टुडेन्ट्समा चाहिँ तर अब इन्टरनेसनल स्टुडेन्टको एक्ज्याक्टली गभर्मेन्टसँग त्यो डेटा मैले पनि यहाँ हुनुभन्दा अगाडि पनि एबिएसको रेकर्ड हेरेँ होइन। एबिएसले 2019 को मात्रै पब्लिस गरेको छ, 2020मा चाहिँ ओभरअल सुसाइड रेट मात्रै पब्लिस गरेको छ होइन। अब इन्टरनेसनल स्टुडेन्ट चाहिँ उसले खासै छोएको छैन होइन। तर एउटा कुरो चाहिँ के छ भनेदेखि इन्टरनेसनल स्टुडेन्टको चाहिँ सुसाइडल रेटको कुरो चाहिँ यो 2020मा चाहिँ एउटा रोयल कमिसन गठन भएको थियो होइन। अनि त्यसपछि त्यो कमिसनले चाहिँ रिपोर्ट पनि गरिसकेको छ, त्यसमा चाहिँ इन्टरनेसनल स्टुडेन्टको कुरा पनि इन्क्लुड गरेको छ। त्यो मैले सोध्न खोजेको चाहिँ यो इन्टरनेसनल स्टुडेन्टमा जुन यो मेन्टल हेल्थको इस्यु आउँछ नि, यो किन आउँछ दाइ? वाट आर द फ्याक्टर्स? अब सुसाइडको किन भन्ने एक्ज्याक्टली यो इन्डिभिजुअलमा हरेकको चाहिँ त्यो मेन्टल हेल्थमा के भन्छ भनेदेखि बायोसाइको सोसल फर्मुलेसन भन्छ कि होइन। कुनै पनि इलनेसको फर्मुलेसन, त्यसको चाहिँ बिहाइन्ड फ्याक्टर के छ त्यो चाहिँ बुझ्नुपर्छ कि। अब एउटा चाहिँ बायोमेडिकल फर्मुलेसनको कुरा छ। पहिला चाहिँ यो ब्रेनलाई मात्रै मेन्टल हेल्थ इस्यु भन्ने बित्तिकै ब्रेन फङ्सनमा चाहिँ केही डिसफङ्सन भयो, न्युरोबायोलोजिकल चेन्ज भयो, अनि पर्टिकुलर एउटा चाहिँ हर्मोनको न्युरो ट्रान्समिटरको चाहिँ डिसफङ्सन भयो भनेर त्यो एड्रेस गरिन्थ्यो होइन। तर अब अहिले चाहिँ के छ भनेदेखि त्यो बायोसाइको सोसल फर्मुलेसन, त्यसमा चाहिँ बायोलोजिकल कुरा छ होइन, त्यसपछि सोसल फ्याक्टर छ, अनि त्यसपछि अब कतिपय कुराहरू अब कल्चरल कुराहरू पनि हुन्छ। अब बायोलोजिकल कुरामा चाहिँ त्यो हुनसक्छ उसको चाहिँ अन्डरलाइन कोजहरू फ्यामिली हिस्ट्री, सुसाइडल थियो कि कुनै पनि मेन्टल हेल्थ इस्यु, डिप्रेसन, त्यो उसको चाहिँ त्यो फ्यामिली हिस्ट्रीबाट चाहिँ जेनेटिक फ्याक्टरबाट ऊ इनहेरिटेड भन्ने एउटा वंशबाट अर्को वंशमा सरेको हो कि होइन। त्यस्तै अब यहाँ आएपछि सोसियल फ्याक्टरहरू पनि छ। यहाँ आएको दिनदेखि स्ट्रेसको कुराहरू छ, स्ट्रेसर होइन। त्यो चाहिँ अब फाइनेन्सियल चाहिँ हार्डसिप हुनसक्छ होइन। त्यसपछि कामको टेन्सन, काम पाउँदैन, त्यसपछि स्टडीको प्रेसर हुनसक्छ। अब बसेकै चाहिँ माहौलमा पनि उसको कुन माहौलमा बसेको छ ऊ हुनसक्छ उसले बसेको साथीहरूसँग सेयरिङमा बसेको साथीहरूबाटै केही स्ट्रेस, जस्तै फाइनेन्सियल बर्डनको कुराहरू। अब के हुन्छ नि, सेयरमा बस्दाखेरि एउटालाई बढी पैसा तिराउने, सेयर गर्दाखेरि पनि होइन, जबरजस्ती अल्कोहल नखाने मान्छेलाई जबरजस्ती अल्कोहलको चाहिँ सेयरिङमा हालिदिने होइन। अनि कतिपय ठाउँमा चाहिँ सेयर गर्दाखेरि आफ्नो वाइफको डाइपरको सेयरिङ पनि सबै अरूसँग सेयरमा चाहिँ पैसा तिर्न लगाउने, त्यस्तो पनि सुनेको छु कि मैले। अनि त्यसपछि अब कल्चरल कुरा पनि अफकोर्स कल्चरल हुन्छ। अब यहाँ आएर चाहिँ हाम्रो यो कल्चरल कुरा, यो ब्याकग्राउन्डको कन्ट्री होइन, हामीलाई चाहिँ अब त्यो कल्चरल यहाँको कल्चरले गर्दाखेरि आफ्नो कल्चरल दसैँ चाडबाड यस्तो कुराहरूमा, मन्दिर जाने कुराहरूमा, अनि त्यो कुराहरू गर्दाखेरि चाहिँ यहाँको कल्चरसँग एडेप्ट हुन नसकेर अब यहीँकै कल्चरल सक भएर अथवा लोनलिनेसको फिल भएर होपलेस हुन्छ यहाँ आएर होइन। कसैले कसैलाई वास्ता गर्दैन
बिजी लाइफ हुन्छ होइन। अब बाहिरतिर गयो भने पनि बेसिकली चाहिँ रियालिटीले एक्सपेक्टेसन मिट नगर्दाखेरि भनौँ न होइन, हामी एउटा खालको एक्सपेक्ट गरेर आउँछौँ अनि यहाँ आउँदाखेरि रियालिटी फरक हुन्छ अनि त्यसलाई कोप गर्न नसक्दाखेरि चाहिँ नि बेसी यो खालके इन्टरनेसनल स्टुडेन्ट्सहरूमा चाहिँ नि यो देखिने अलि धेरै हो दाइ। अब त्यो रियालिटीलाई यो चाहिँ अलिकति यो ब्रेनको फिजियोलोजिकल चेन्जको पनि कुरा आउँछ होइन। अनि मेडिकल साइन्स रिसर्चले पनि देखाएको कुराहरू कि यो 25 वर्ष लाग्छ अरे, 25 वर्षको उमेरमा मात्रै ब्रेन चाहिँ कम्प्लिटली त्यो डेभलप भइसकेको हुन्छ अरे कि होइन। अब 20 वर्षसम्म चाहिँ त्यो सबै बनिसकेको त हुन्छ होइन, तर रियल फर्ममा आउनलाई होइन अब धेरै कुरा छ नि। अब च्यालेन्ज फेस गर्न सक्नु पऱ्यो, रिजनिङ गर्न सक्नु पऱ्यो, तर्क वितर्क गर्ने कुराहरू, कुनै पनि प्रब्लम सल्भिङ स्किलहरू होइन, इमोसनल इन्टेलिजेन्सको कुराहरू होइन, त्यो चाहिँ त्यो फुल्ली डेभलप हुन चाहिँ 25 वर्षपछि मात्रै ब्रेन चाहिँ फुल्ली एउटा रियल फर्ममा आउँछ अरे के। अब हुनसक्छ उसको इमोसनल इन्टेलिजेन्स पुवर थियो कि होइन, अनि त्यसपछि ऊ ड्रग अल्कोहलमा थियो कि अरू स्ट्रेसर थियो कि होइन। अब के छ, अब नेपालमा त अब ट्राउमेटिक इभेन्टसँग पनि धेरै मान्छेहरू एक्सपोज हुन सक्छ नि। जस्तै बच्चामा डोमेस्टिक भायोलेन्समा अब बाउआमा झगडा गर्ने अथवा फ्यामिलीको कुराहरू, त्यो कुरा चाहिँ ब्रेनमा उसको चाहिँ भर्खर सानो बच्चामा स्ट्रेस परेको छ कि होइन। उसले त्यो नेपालमा त अब मेन्टल हेल्थ इस्यु भनेर एड्रेसै गरिँदैन, त्यो पनि अब कुरा गर्छ अहिले होइन। अनि त्यही कुरा उसले चाहिँ लिएर आएको थियो कि यहाँ होइन। के थाहा अब यही पर्टिकुलर कजले भनेर भन्न सकिँदैन, तर यो मेन्टल हेल्थ इस्यु भनेको चाहिँ एकदमै ब्रोड छ। मान्छेले चाहिँ जति एउटा चाहिँ स्ट्रेट मर्यो सुसाइड भनेर हुन्छ नि, तर त्यति इजी चाहिँ त्यति चाहिँ यो चाहिँ छैन कि, एकदमै भास्ट कुरा हो कि यो है। अब त्यो चाहिँ एक्चुअली यो जति भास्ट छ नि त्यति नै कम हाम्रो सोसाइटीमा स्पेसली यसको चर्चा हुन्छ र बुझाइ पनि अलिक कम जस्तो लाग्छ है। मान्छेलाई मेन्टल स्ट्रेस भएको छ, मेन्टल हेल्थ इस्यु छ भने हाम्रो समाजमा र हामीले जे सिकेर आएका छौँ बौला भनेर चाहिँ एउटा धब्बा लगाइदिने होइन, क्योर गर्न सकिने चिजलाई पनि क्योर हामीले गर्नतिर नलगेर चाहिँ नि बेसी स्पिरिचुअलिटीतिर लिएर जाने, त्यो एउटा के स्टिगमा एउटा छ नि भाइ। त्यो त्यसले गर्दा पनि कतिपय मान्छेहरू बाहिर ननिक्लिएर वा भन्न हेल्प सिक नगरेर झन् त्योमा भाँसिँदै गएको वा त्यसले चाहिँ एकदम एडभर्स सिचुएसनहरू लिएर आएको जस्तो मैले देखेको छ होइन। दाइलाई के जस्तो लाग्छ त्यो कुरामा? अब यो कुरा चाहिँ मैले भन्न मन लागेको कुरा हो होइन। यो स्टिकमा यो चाहिँ भूतप्रेतको कुरा अथवा पागल भनेर दोष लाउने कुरा नेपालमा मात्रै होइन होइन, यो चाहिँ संसारभर नै थियो है। यो जब अस्ट्रेलिया चाहिँ यहाँ सेटलरहरू आयो 70-80s होइन, 88मा 1788मा आयो नि, अनि त्यो बेलादेखि नै यो मेन्टल हेल्थ इस्युको कुरा चाहिँ भएको हो। किनभने उनीहरू सबै कन्भिक्टहरू हो होइन, त्यहाँको चाहिँ कैदीहरू यहाँ लिएर आएको त्यही बेलादेखि नै हो होइन। तर त्यति बेला चाहिँ के गर्थ्यो भनेदेखि यहाँ पनि र ब्रिटिसमा पनि र अन्त पनि अरू यहाँको अहिले डेभलप कन्ट्रीहरूमा पनि यो चाहिँ थियो, यो सोचाइ नै थियो। यो इन्सेन भन्थ्यो होइन, मानसिक अवस्था नराम्रो हुनेलाई चाहिँ यो इन्सेन हो, यो पागल हो, यो कुकु हो, यसलाई चाहिँ ठिक पार्नुपर्छ भनेर चाहिँ तिनीहरूलाई चाहिँ पहिला मेन्टल हेल्थको बिरामीलाई ठिक। अहिले नेपालमा जस्तो छ नि त्यस्तै नै थियो होइन, बानेर राख्ने, अनि त्यसपछि सरप्राइज बाथ भनेर थियो, माथि अग्लो ठाउँमा लगेर अनि त्यसपछि त्यहाँबाट चाहिँ उँधो मुन्टो लाएर पानीमा जाग्दिने होइन, अनि त्यसपछि पानीको फोराले हान्ने, अनि त्यसपछि अब पछि गएर बिजुलीको आएपछि इलेक्ट्रिक सक दिने होइन, त्यो चाहिँ थियो। अनि त्यसपछि अब फर्स्ट 1888मा चाहिँ यो पारामाटामा क्यासल हिल ल्युनाटिक असाइलम भनेर चाहिँ त्यहाँ चाहिँ के गर्न थाल्यो भनेदेखि यो मेन्टल हेल्थ इलनेस भएकोलाई चाहिँ असाइलमको ट्रिटमेन्ट, असाइलम जस्तो व्यवहार गरेर चाहिँ उनीहरूलाई चाहिँ एक ठाउँमै सबैलाई लगेर एक ठाउँमा कोदिदिने होइन, कैदीहरूसँगै कोदिदिने भनेर चाहिँ त्यसरी पनि यहाँ अस्ट्रेलियामा त्यो गर्यो होइन। अनि अब यो असाइलम ल्युनाटिक असाइलमको कन्सेप्ट चाहिँ इङ्ल्यान्डमा पनि थियो। त्यसरी चाहिँ मेन्टल इलहरूलाई चाहिँ लगेर एक ठाउँमै थुनेरै ठिक पार्ने, पाता फर्काएर बाँधेर राख्ने,
अथवा टर्चर दिने, पानीमा चोपल दिने, त्यो चाहिँ थियो। त्यो त अहिले अस्ति नेपालमा पनि देख्यो नि सोसियल मिडिया। हो त्यही त, त्यही भनेको अब हामी यो कुरा चाहिँ जुन छ नि मैले भनेको कुरा 1888 मा त यहाँ त्यसरी चाहिँ एक ठाउँमा थुन्ने ट्रेन्ड छ होइन। अब अहिले हामी 2022 मा छौँ होइन, र पनि नेपालमा यो ल्युनाइटिक असाइलमको चाहिँ वेस्टर्न वर्ल्डमा यहाँ अस्ट्रेलियामा र इङ्ल्यान्डमा गर्ने 2021 मा होइन। भनेपछि अब हाम्रो मेन्टल हेल्थ कति ब्याक छौँ हामी होइन, मेन्टल हेल्थलाई होइन। र अब अस्ट्रेलिया वर्ल्डको लिडिङ कन्ट्रीमा पर्छ कि मेन्टल हेल्थ, यहाँको सिस्टम मेन्टल हेल्थको ट्रिटमेन्ट होइन। यो यहाँको जुन ट्रिटमेन्ट छ नि मेन्टल हेल्थलाई गर्ने व्यवहार वर्ल्डकै टप लिडिङ कन्ट्रीमा पर्छ है। तर पनि अस्ट्रेलियाको हिस्ट्री त त्यही नै हो। अब त्यो सोसल स्टिग्मालाई हटाउनलाई चाहिँ भनेपछि सोसाइटी नै चेन्ज भएर आउनु पर्यो। अनि एजुकेसनमा भनौँ न मोर पिपल निड टु बी एजुकेटेड होइन त। सोसियल स्टिग्मा त अब त्यो त हटाउनु पर्छ, ओपन हुनु पर्यो होइन। अब अहिले पनि हुन त अस्ट्रेलियामा यति लिडिङ चाहिँ कन्ट्री हो मेन्टल हेल्थमा ट्रिटमेन्ट गर्ने भए पनि यहाँको मान्छेहरू अझै पनि 65%ले चाहिँ मेन्टल हेल्थ एक्सेस लिँदैन भनेर भनिरहेको छ यहाँ पनि होइन। मोर देन 50%ले त्यो सहरै बस्छ, घरमै बस्छ, लुकाएरै बस्छ भनेर भनिन्छ होइन। नेपालमा फर इक्जाम्पल नेपालमा चाहिँ कसैलाई अब हामी नै नेपालमा हुँदाखेरि मलाई मर्न मन लाग्यो अथवा मलाई स्ट्रेस भयो, मलाई डिप्रेसन भयो भनेर मेन्टल हेल्थको सर्भिस कसले एक्सेस गरेको छ? अहिले पनि यहाँ म ग्यारेन्टी दिएर भन्छु, को चाहिँ नेपालबाट आएको मान्छेले अथवा हामी जस्तो देशबाट आएको मान्छेले चाहिँ एक्सक्युज मी भनेर फोन गरेर एक्चुअली आई फिल लाइक आई वान्ट टु डाई भनेर कसले फोन गर्छ? धेरै कम छ त्यो होइन। तर अस्ट्रेलियामा त्यो फोन गरेर भन्यो भनेदेखि है अस्ट्रेलिया यस्तो देश हो जहाँ मर्न चाहिँ दिँदैन कि, मर्न दिँदैन। अब मैले सोध्न खोजेको नि है, अब इन्टरनेसनल स्टुडेन्टहरूमा धेरै यो मेन्टल इस्युजहरू देखिन्छ नै अहिले, धेरै हामीले देखिरहेछौँ। अफकोर्स एउटा त फाइनेन्सियल हुन्छ होइन, घरमा पैसा पठाइदिने एउटा अर्को स्ट्रेस हुन्छ। अनि किनभने हामी धेरै जस्तोको प्लेनमा चढ्न पाएको छैन, कहिले गएर कमाउँछ र पठाउँछ भन्ने खालको एउटा मेन्टालिटीले गर्दाखेरि पनि धेरैलाई त्यो एउटा स्ट्रेसको माहौल हुन्छ भने अर्को स्ट्रेसको माहौल चाहिँ नि यहाँ आएर कल्चरल एस्पेक्टहरू भयो होइन। अब यो त्यो इन्टरनेसनल स्टुडेन्टहरूलाई भयो होइन, हामी जस्ता इमिग्रेन्टहरू छौँ नि भनेको इन्टरनेसनल स्टुडेन्टको एउटा त्यो एउटा स्टेज पार गरिसकेपछि जब पर्मनेन्ट रेसिडेन्सी हुन्छ वा सिटिजनसिप हुन्छ नि, त्यसपछि पनि यो धेरै नभनिएको तर धेरै यो हामी जस्तो इमिग्रेन्ट सोसाइटीमा चाहिँ नि धेरै यो प्रब्लम भएको जस्तो म देख्छु। यो चाहिँ किन हो, के फ्याक्टर्सहरू हुन्छ होइन। र यो चाहे त्यो इन्टरनेसनल स्टुडेन्ट होस् चाहे हामी जस्तो इमिग्रेन्ट होस् होइन, यो कोप गर्नको लागि वा कोही पनि नेपालबाट हेर्दै हुनुहुन्छ भने कोही पनि जसलाई अलिकति पनि मेन्टल स्ट्रेस भएको छ, डिप्रेस फिल भएको छ, लोन्ली फिल भएको छ, फ्रेस फिल भएको छैन भने के तरिकाले चाहिँ नि त्यसलाई अलिकति निराकरण गर्न सकिन्छ? अब यो मेन्टल हेल्थ इस्यु चाहिँ एकदमै भयावह छ है। 1 in 5 अस्ट्रेलियनलाई चाहिँ 5 जनामा 1 जनालाई चाहिँ एभ्री इयर कुनै न कुनै किसिमको चाहिँ मेन्टल इलनेस हुन्छ भनेर चाहिँ सरकारी तथ्याङ्कले देखाएको छ होइन। अब यो चाहिँ 10th लिडिङ चाहिँ यो समस्या हो कि, लिडिङ जुन 10वटा लिडिङ डिजिजहरू छ नि त्यसमा चाहिँ 10th मा पर्छ यो होइन। अनि अब यसको इम्प्याक्ट धेरै नै छ। तर कस्तो छ भनेदेखि अब हामी जस्तो मान्छे त्यति ओपन हामी छैनौँ होइन। फर इक्जाम्पल यहाँ काट्यो भनेदेखि होइन के गर्छौँ त, यहाँ काट्यो भनेदेखि के गर्छौँ? टेप लाउँछौँ होइन, डिटोल लाउँछौँ, त्यही त हो, केही त गर्छौँ नि होइन। हो त्यस्तै गरेर है त्यो कम्पेयरमा मेन्टल हेल्थ इस्युलाई चाहिँ मान्छेले इग्नोर गरिरहेको छ क्या होइन। जस्तै स्ट्रेस भयो, अनि स्ट्रेस भयो भने चाहिँ के गर्नुहुन्छ नि? घर सिटामोल खाएर सुतिन्छ होला। स्ट्रेस भयो भने सिटामोल त खाँदैन, वा कोही अल्कोहल खान जान्छन् होइन। हो एक्ज्याक्टली है। अब काट्यो भनेदेखि चाहिँ
टेप लगाउने त्यो स्टेराइल हो होइन, स्टेराइल हो, साइन्टिफिकली प्रुभन हो, त्यही भएर त मार्केटमा आएछ होइन। अनि त्यसपछि मेन्टल स्ट्रेस भयो भनेदेखि चाहिँ अनि रक्सी खाने अनि चुरोट खाने, यो त कसैले कहीँ पनि कुनै रिसर्चले प्रुभ गरेको छैन नि त। भन्नु खोजेको के भनेदेखि मेन्टल हेल्थलाई किन अन्डर एस्टिमेट गरिरहेछ त होइन। अनि त्यसपछि सुसाइड भयो, डिप्रेसन यो भयो। अन्डर एस्टिमेसनको कुरा त जुन अघि हामीले कुरा गर्ने सोसियल स्टिकमा, जस्तो हाम्रो सोसाइटीमा जुन सोसियल स्टिकमा छ त्यसले गर्दाखेरि पनि मानौ मलाई पनि मेन्टल हेल्थ सिचुएसन छ भने म बाहिर आएर भन्दिनँ नि, र त्यो बाहिर आएर नभन्ने नै त्यो नै समस्या हो, ठुलो समस्या होइन। अब त्यसको लागि के गर्नु पऱ्यो, आफ्नो मेन्टल हेल्थलाई पनि होइन ख्याल गर्नु पऱ्यो नि है। अब माइन्डफुलनेस भन्ने छ होइन, मेडिटेसनहरू भन्ने छ, जति पनि नेगेटिभ थोटहरू आउँछ, स्ट्रेसलाई ओभरकम गर्ने टेक्निकहरू छ। रियल टेक्निकहरू के हो, अब जानिन्छ भनेदेखि आफूले जानिन्छ भने त्यो अनुसारको गर्ने, जानिँदैन भनेदेखि मेन्टल हेल्थ एक्सपर्टसँग चाहिँ कन्सल्ट गर्ने होइन। अनि त्यसको चाहिँ उपायहरू त छ नि। अब यहाँ चाहिँ धेरै नै छ कन्ट्याक्ट गर्ने फोनहरू, मेन्टल हेल्थको लागि काम गर्ने थुप्रै संस्थाहरू छ होइन। अब गभर्मेन्ट त धेरै नै स्ट्रङ हो, लिडिङ नै हो यहाँको। एउटा एकदमै अर्को सोध्नु मन लागेको कुरा, यदि म इन्टरनेसनल स्टुडेन्ट छु र मलाई मेन्टल हेल्थ सिचुएसन भइरहेको छ, डिप्रेसन, एङ्जाइटी होइन। डिप्रेसन एङ्जाइटीलाई अब त्यसको आफ्नो आफ्नो डेफिनेसन होला होइन, अथवा मलाई अरू धेरै स्ट्रेसहरू भएको छ, मलाई अब म जिपी कहाँ जाने कि, म इमर्जेन्सी जाने कि, म मेन्टल अस्पताल जाने कि, म कहाँ जाने, र म जहाँ जान्छु त्यहाँ मैले पैसा तिर्नुपर्छ कि पर्दैन, वा मेरो इन्सुरेन्सले कभर गर्छ कि गर्दैन, के हुन्छ यसमा चाहिँ? यो चाहिँ फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट भनेको चाहिँ होइन, अब के भएको छ त्यो अनुसार हुन्छ होइन। फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट भनेको चाहिँ हरेक युनिभर्सिटीमा अहिले काउन्सिलर छ होइन। उनीहरू काउन्सिलरको काम चाहिँ के हो भनेदेखि उसको स्ट्रेस चाहिँ उसलाई मेन्टल हेल्थको एक्सपर्ट नभए पनि मेन्टल हेल्थको बारेमा उसलाई थोर बहुत ज्ञान भएको मान्छे काउन्सिलर पोजिसन होल्ड गरेर चाहिँ युनिभर्सिटीमा बसेको हुन्छ होइन। उसँग कन्ट्याक्ट गर्ने सबभन्दा पहिला होइन, उसैले त्यो फ्री सर्भिस हो होइन। अनि त्यसपछि उसले कहाँ जानुपर्छ उसले बताउँछ। यदि त्यो चाहिँ पढाइसँग सम्बन्धित छ भनेदेखि त्यो पनि राम्रो सहयोग हुनसक्छ, उसले युनिभर्सिटीबाट पाउने सहयोगहरू अनि सपोर्टहरू त्यहाँबाट दिन्छ। त्यो चाहिँ युनिभर्सिटीको लागि हो। अब कतिपय हामी कलेजमा आउँछौँ होइन, त्यो अवस्थामा चाहिँ के हुन्छ नि? अब चाहिँ यो अघि मैले भनेको थियो त्यो प्रोडक्टिभिटी कमिसनले गरेको रेकमेन्डेसनमा चाहिँ यो 2020 जुन जुलाईतिर चाहिँ एउटा रेकमेन्डेसन गरेको थियो प्रोडक्टिभिटी कमिसनले गभर्मेन्टलाई। त्यसमा चाहिँ के लेखाएको छ भनेदेखि जुन इन्टरनेसनल स्टुडेन्टहरूले, मलाई थाहा छैन त्यो इफेक्टिभ छ कि छैन अहिले होइन। अब त्यसपछि त कोभिड भयो के भयो स्टुडेन्टै आएको छैन होइन। तर उनीहरूको रेकमेन्डेसन चाहिँ के हो भनेदेखि इन्टरनेसनल स्टुडेन्टहरूमा जुन मेन्टल हेल्थ इस्युको कुरा छ त्यसलाई पनि मध्यनजर गर्दै उनीहरूले जुन उताबाट चाहिँ यो हेल्थ इन्सुरेन्स लिएर आउँछ नि, त्यो हेल्थ इन्सुरेन्समा चाहिँ यो मेन्टल हेल्थ इस्यु पनि कभर हुनुपर्छ भनेर चाहिँ त्यो भनेको छ होइन। अब मलाई थाहा छैन अब अहिलेको नयाँ इन्सुरेन्सले त्यो चाहिँ के गरेको छैन भन्ने मलाई थाहा छैन होइन। तर त्यो इन्सुरेन्सको ठुलो कुरा होइन, पैसाको ठुलो कुरा होइन कि यो देश भनेको होइन प्रोफेसनली सबैले चाहिँ यो मेडिकल फिल्डमा लाग्ने मान्छेहरू पैसाभन्दा पनि नि यो चाहिँ पेसेन्ट सेन्टर केयर दिन्छ कि होइन। त्यो भनेको पछाडि हो, त्यो फाइनेन्सियल डिल गर्ने कुराहरू अरू नै हो होइन। ऊ यदि फाइनेन्सियल हार्डसिपमा छ भनेदेखि त्यहाँ पनि सोसियल वर्कर बस्या हुन्छ होइन। भन्न खोजेको एउटा स्टुडेन्ट भिजामा भएको मान्छेले मेन्टल हेल्थ इस्यु भयो भने हस्पिटल जान डराउनु भएन। हस्पिटल गएर अथवा इमर्जेन्सीमै गएर वा काउन्सिलरकै गएर आफ्नो सल्लाह गर्दाखेरि इन्सुरेन्सले कभर गर्न सक्छ वा आफ्नो इन्सुरेन्स कस्तो छ त्यो फर्स्ट त्यो नै त्यो रोक्ने चिज त्यो ब्लकेज बनाउनु भएन कि होइन। र मलाई यो फाइनेन्सियल प्रब्लमले चाहिँ नि अस्ट्रेलियामा कसैले रोक्नेवाला छैन छैन होइन। अब यहाँ पहिला सुरु पेसेन्ट केयर दिन्छ होइन। त्यो मान्छे चाहे चाहिँ इन्टरनेसनल स्टुडेन्ट होस्
चाहे डिप्लोमेट होस् अथवा यहीँकै सिटिजन हो, त्यहाँ सर्भिस दिँदाखेरि यो सिटिजनलाई स्ट्यान्डर्ड सर्भिस दिनु अनि त्यसपछि स्टुडेन्टलाई चाहिँ बाहिरतिर राखिदिनु है, बाहिर घोक्राएर निकालिदिनु भनेर त्यो छैन होइन। पेसेन्ट सेन्टर केयर भनेको पहिला सुरु उसको समस्या के हो, त्यो पेसेन्ट प्राइम भयो कि न, पेसेन्टको ज्यान बचाउनु। कोही ज्यान गुमाउन लागेको छ भने पैसाको कारणले ज्यान गुम्दैन क्या यो देशमा, अस्ट्रेलियामा होइन। सबैको एउटा चाहिँ प्रोफेसनल इथिक्स छ होइन, मान्छेको ज्यान जोगाउनु होइन, चाहे त्यो कुनै पनि ठाउँको होस् होइन, चाहे त्यो टेरोरिस्टै भए पनि सबभन्दा पहिला त उसको लागि त लिगल अरू त छँदैछ होइन। तर चाहिँ हेल्थ भनेको त्यस्तो प्राइममा राखेर पेसेन्ट सेन्टर केयर भन्छ क्या। पेसेन्ट सेन्टर केयर भनेर त्यो टिम लगाएर त्यसलाई चाहिँ जुन हेल्थ इस्यु हो नि त्यो एड्रेस गर्ने हो कि खास होइन। अनि त्यसपछि उसको समस्या के छ त्यहाँ टिम आउँछ होइन। यो कुराहरू हेर्ने भनेको सोसियल वर्करले, त्यहाँ सोसियल वर्कर आउँछ होइन। अनि त्यसपछि त्यो सोसियल वर्करले अनि उसले उपाय खोज्छ कि उसँग कुरा गर्ने हो कि मलाई फाइनेन्सियल हार्डसिप छ भन्दाखेरि त्यो सोसियल वर्करको काम हो उसले चाहिँ अनि सल्लाह गर्छ उसँग। उसको इन्सुरेन्स छ भनेदेखि इन्सुरेन्ससँग कुरा गरिदिने होइन। अनि त्यसपछि मुख्य कुरा के हो भनेदेखि त्यो इन्सुरेन्सलाई नै त्यहाँ दाउमा राखेर ज्यान गुमाउनु भएन कि। सुसाइडल आइडिएसन छ भने तुरुन्तै चाहे त्यो कहाँ फोन गर्ने भन्ने थाहा छैन भनेदेखि पुलिसलाई सिधा फोन गर्ने अथवा एम्बुलेन्सलाई बोलाउने होइन। Your dreams, your future, your journey. We are here to help you. Cocoon Education and Migration. अब कसैलाई सुसाइडको जस्तो थट्स आयो भने अब फोन गर्ने 000 वा इमर्जेन्सी जाने के गर्ने त? अब यस्तो छ, यो मैले भने यहाँ मैले केही नम्बरहरू लिएर राखेको छु होइन। अब त्यो पनि स्क्रिनमा सेयर गर्दै हुन्छ होइन। अब यो चाहिँ यसमा फोन गर्नको लागि अरू पनि छन्, जस्तै लाइफलाइन छ, सुसाइड कल ब्याक सर्भिस छ, किड्स हेल्पलाइन, मेन्स लाइन अस्ट्रेलिया, बियोन्ड ब्लू होइन। अनि त्यस्तै अब एसिटीमा भनेदेखि एसिटी मेन्टल हेल्थको सर्भिसहरू छ, त्यो एक्सेस गर्न सकिन्छ। अथवा हरेक इन्टरस्टेटहरूमा पनि आफ्नै हेल्थको छ नि उनीहरूको लोकल गभर्मेन्टको चाहिँ, अनि त्यसको मेन्टल हेल्थ सर्भिस पनि एक्सेस गर्न सकिन्छ होइन। अब मेन चाहिँ यिनीहरू मैले भनेको यो उसमा फोन गऱ्यो भने, गुगल गऱ्यो भने पनि अथवा सिरीलाई नै फोन भन्यो भने अथवा गुगलमा सुसाइड, अब उनीहरू सुसाइड भन्यो भने ठ्याक्कै त्यहीँ लगिदिन्छ कि लाइफलाइनको फोन नम्बरमा लगिदिन्छ कि। अनि त्यस्तो गाह्रै छैन कि। तर त्यो कुरा लुकाएर राख्नु भएन, दबाएर राख्नु भएन होइन। अथवा केही पनि कुरा आएन भनेदेखि लास्टमा हो क्या त्यो होइन, एम्बुलेन्सलाई नै फोन गर्ने अथवा पुलिसलाई फोन गर्ने। अनि अब यहाँ चाहिँ पुलिसलाई सिधै मलाई मर्न मन लाग्यो भन्यो भने नि यहाँको पुलिसले त्यो गाली गर्छ कि भनेर डराउनै पर्दैन क्या होइन। म इन्टरनेसनल स्टुडेन्ट छु होइन। मलाई अब मैले भनौँ न मलाई पुलिससँग डराउनु पनि कुनै जरुरी भएन छैन। किन डराउने? यहाँ भिजामा आइसकेपछि यहाँ कुनै पनि भिजामा यहाँ आउने चाहिँ इन्टरनेसनल स्टुडेन्ट हो, त्यो यहाँ पाउने उसले सेवा चाहिँ उसलाई गर्ने ट्रिट त्यो नै सेमै हुन्छ कि। अब त्यसो भए अब भनौँ अब सल्युसनतिर आऊ होइन। भन्नाले सल्युसन त मेन्टल हेल्थको सल्युसन होइन कि एउटा इन्टरनेसनल स्टुडेन्टको लागि अथवा म जस्तो इमिग्रेन्ट, दाइ जस्तो इमिग्रेन्टको लागि अथवा कोही हाम्रो इमिग्रेन्टको बुवा आमाहरू आउनुहुन्छ उहाँहरूको लागि नि यदि उहाँहरूलाई मेन्टल हेल्थ इस्यु भयो भने डराउनु पर्ने भएन। कोहीजनालाई कोहीसँग कुरा गर्नलाई 000 फोन गरेर पनि हुने भयो। त्यही हो नि त भन्न खोज्नु भएको। अब यहाँ चाहिँ ओपन हुनु पऱ्यो कि। अब हुन त हामीलाई त्यो नेपालमा पनि हुँदाखेरि मलाई मर्न मन लाग्यो भनेर त भनिँदैन नि। अब यहाँ हस्पिटलमा मलाई मर्न मन लाग्यो, त्यो कतिको कमन हो? त्यो मलाई मर्न मन लाग्यो भन्ने जुन मनमा आउँछ नि त्यो कमन हो कि? यहाँ कमन हो होइन, मैले कसैलाई मनमा आउनु कमन हो कि होइन त्यो कुरा? अब उसलाई होपलेस भएपछि त भइहाल्छ नि। उसलाई कसरी वास्ता गर्दैन, अब प्रेसर छ, बाबुआमाले पैसा पठाइदियो भने होला कसैलाई, उता असाइनमेन्टको प्रेसर होला। गर्दैछु यसमा नेपालबाट बाआमा अनि त्यसपछि नेपालबाट विशेष गरेर बाआमा र गार्जियनहरू ले खेल्नुपर्ने भूमिका चाहिँ कस्तो हुन्छ यस्तोमा?
विशेष गरेर अब धेरै प्रेसर आउँछ नि नेपालबाट, पढ्नुपर्छ, फल्नाको छोराले यति पैसा पठायो, फल्नाको छोरीले यति पैसा पठायो, तैँले किन सकिनस्, वा भनौँ न तैँले किन राम्ररी पढ्न सकिनस्, विभिन्न प्रेसरहरू आउँछ। बिए गर्नु पर्यो होइन। यसमा चाहिँ नि बाबाआमाले खेल्ने भूमिका कस्तो हुन्छ? मलाई चाहिँ लाग्ने चाहिँ बाबाआमाहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने यो नयाँ परिवेश हो, नयाँ ठाउँ हो। धेरै बुवाआमाले त बुझ्नुहुन्छ होला, तर कतिपय बुवाआमाले बुझ्नुहुन्न नि। नयाँ परिवेश, नयाँ ठाउँ, नयाँ कल्चर हो, छोराछोरीलाई अलिकति गाह्रो अप्ठ्यारो पर्न सक्ने ठाउँ हो, विदेश भन्दैमा सजिलो हुँदैन भन्ने कुरा चाहिँ नि हामी जस्तो पडकास्टबाट वा दायाँ जस्तो मिडियाबाट पनि अलिकति बेसी त्यसलाई देखाउनुपर्छ कि भन्नुपर्छ कि? अब मिडियाबाट कुरा गर्नुपर्दाखेरि चाहिँ अब मिडिया को मान्छेलाई, मिडियामा काम गर्ने मान्छेहरूलाई मेन्टल हेल्थको फर्मुलेसनको बारेमै थाहा छैन कि होइन। सिधै मर्यो, अब मति बिग्रियो भनेर हुन्छ होइन। अब त्यो वास्तवमा त्यो होइन कि, त्यो चाहिँ यसमा मैले भनेको चाहिँ बायोसाइको सोसियल कल्चरल फर्मुलेसनको कुरा छ होइन। अनि त्यसपछि ब्रेनमा न्युरो फङ्सनको चाहिँ डिसफङ्सन छ। सहज रूपमा भन्दाखेरि नेपालको बुवाआमाहरूलाई भन्दाखेरि सहज रूपमा यो मेडिकल टर्म्स युज नगर्दाखेरि चाहिँ के होला त्यो? अब त्यसमा उनीहरूलाई चिन्ता पे गराउने किसिमको कुराहरू गरिदिनु भएन होइन। पहिला सुरु त जुन उद्देश्यको लागि आएको, अब सबभन्दा पहिला त कतिको परिपक्व छ होइन। अब मैले भनेको कि त्यो परिपक्व हुनलाई, दिमाग परिपक्व हुनलाई दिमागको चाहिँ सबै अङ्गहरू विकास भएर चाहिँ त्यसले राम्रोसँग सबै स्ट्रेसहरू, सबै चिन्ताहरू, सबै गाह्रोसँग झेल्ने, सबै समस्यासँग झेल्ने अनि आफ्नो उपायहरू बनाउन सक्ने, त्यो पूर्ण रूपमा चाहिँ विकास हुनको लागि 25 वर्ष उमेर लाग्छ होइन। अब त्योभन्दा कलिलो उमेर भएको बच्चाहरूलाई होइन, त्यसपछि उसको पढाइमा ध्यान दिनु, पैसामा चिन्ता नगर्नु होइन। अनि त्यसपछि काम गर्ने मात्रै फोकस गर्ने होइन कि उनीहरूलाई चाहिँ सहानुभूति पनि दिनु पऱ्यो होइन। अनि त्यसपछि अब जसले चाहिँ आफ्नो कोही छैन भने उसलाई सोच आउँछ, त्यसपछि यो संसारमा बाँचेर के काम, मेरो कोही पनि आफ्नै छैन, सबैले पिरोलिरहेछ, कर्कर मात्रै गरिरहेछ, यस्तो जीवन बाँच्नुभन्दा त बरु मरेर गइदियो आनन्द भन्ने किसिमको उसलाई चाहिँ त्यो सहाराहीन भइसक्यो कि, बेसहारा भयो कि। त्यो त्यस्तो चाहिँ प्रेसर नगरिदिन चाहिँ हामीले अनुरोध गर्न सक्छौँ, त्यो हो एउटा कुरा चाहिँ त्यो भयो। अनि त्यसपछि अब उता कन्सल्टेन्सीले पनि भन्दाखेरि अब यहाँ राम्रो नराम्रो दुइटै कुराहरू छ नि त होइन। तर सङ्घर्ष गर्नुपर्छ, आत्मबल बढाएर जानुपर्छ होइन। अब त्यसमा चाहिँ अब उनीहरूले यहाँ आएर यो सङ्घर्ष गरेकै हुँदैन। अब यहाँको सङ्घर्ष फेसबुकको फोटो देखेर, साथीभाइको फोटो देखेर चाहिँ नि आमालेको पनि धेरैजना हुनुहुन्छ, धेरैजनासँग यहाँ खबरदारी भन्नुहुन्छ नि होइन। फेसबुकमा चाहिँ नि एक दिन घुम्न गएको फोटो देखेर मैले त्यही भएर सबैभन्दा पहिला नै दाइलाई कि त्यो सोधेको कारण चाहिँ नि सङ्घर्ष हुँदा हुँदै पनि त्यसलाई ओभरकम गरेर राम्रो गर्न सक्ने ठाउँ हो नि होइन अस्ट्रेलिया। त्यो चाहिँ अब इन्टेलिजेन्सको कुरा हो, इमोसनल इन्टेलिजेन्सकै कुरा आयो होइन। अब इमोसनल इन्टेलिजेन्स पनि त्यो चाहिँ उमेर बित्दै जाँदाखेरि उसले सङ्घर्षबाट सिक्दै गएपछि अनि त्यसपछि त्यो खारिएर चाहिँ अलिकति कठोर, अलिकति बलियो बन्ने हो होइन। अनि त्यसपछि त्यही भएर अब त्यो एकाडेमिक इन्टेलिजेन्स सँगसँगै इमोसनल इन्टेलिजेन्स पनि त्यो गर्दै जानु पऱ्यो कि। अब जस्तो मलाई आज मानौँ म आज एकदमै स्ट्रेस छु भने मैले साथीभाइसँग कुरा गर्ने वा सिधै काउन्सिलर कहाँ जाने, दुईटा मध्ये कुन चाहिँ गर्दा ठिक हुन्छ? अब एउटा यो स्ट्रेस र सुसाइडल आइडिएसन भनेको छुट्टै छुट्टै पार्ट हो होइन। अब स्ट्रेसलाई चाहिँ ओभरकम गर्नको लागि टेक्निकहरू, छुट्टै टेक्निकहरू छ। जस्तै त्यसको इक्जाम्पल दिन्छु म, चाहिँ मेडिटेसन होइन, माइन्डफुलनेसदेखि लिएर अनि ब्रिद इन ब्रिद आउट गर्ने टेक्निकदेखि लिएर अनि औषधि खाने, एकदमै एक्सट्रिम भयो भने औषधि खाने। अब औषधि त अब त्यति अहिले चाहिँ रेकमेन्ड गरिँदैन होइन, अरू नै टेक्निकहरूबाटै ओभरकम गर्ने भनिन्छ होइन। अब फेरि त्यो सुसाइडल आइडिएसन भनेको चाहिँ अर्कै पार्ट भयो, त्यसलाई पनि ग्राउन्डिङ टेक्निकहरू छ। आइस लिएर चाहिँ एकदमै एक ठाउँमा बस्ने अथवा चाहिँ म्युजिकहरू सुन्ने, अनि त्यसपछि रमाइलो ठाउँमा जाने, घुम्नलाई जाने, मान्छेहरूसँग चाहिँ कुरा गर्ने होइन। अनि जति एक्लै बस्यो अनि लोनलीनेस, होप त्यो चाहिँ होपलेसनेस त्यो चाहिँ बढ्दै जान्छ कि।
अनि बाहिर जाने, पार्कमा जाने, घुम्ने, अक्सिजन धेरै लिने, पानी धेरै खाने, त्यो गर्दाखेरि चाहिँ जुन कोर्टिसोल हो त्यसले नै बिगारिरहेको हुन्छ। त्यसको लेभल पनि कम गर्दै जान्छ के। कुनै शरीर सजिलो भाषामा भन्यो भनेदेखि कुनै एउटा हर्मोन हुन्छ, कुनै एउटा तरल पदार्थ हुन्छ, त्यसको लेभल बढ्दै गएपछि स्ट्रेस, एन्जाइटी त्यो सँगसँगै, अनि त्यसपछि त्यसको चाहिँ एक्सट्रिममा पुगेपछि अनि एउटा अब उसले ऱ्यासनल गर्नै सक्दैन, तर्क गर्नै सक्दैन कि मैले सही गरिरहेको छु, यसको बेफाइदा के छ होइन, फाइदा के छ त्यो सोध्दैन। जब त्यो हर्मोनको लेभल बढ्दै जान्छ, उसले नेगेटिभ थोट जब आउँछ, नकारात्मक सोच आउँछ, त्यही नकारात्मक सोचतिरै लान्छ बाढी आएको हुन्छ नि, ठुलो बाढी आउँछ नि, त्यो बाढीले एकचोटि लगेपछि लगे गर्छ नि, हो त्यो हुन्छ कि। त्यसलाई ओभरकम गर्नको लागि, जित्नको लागि के गर्ने त भन्दाखेरि अब यस्तै सानो नेगेटिभ थोट आउने बित्तिकै अनि त्यसपछि त्यसको त्यो नकारात्मक सोच आउने बित्तिकै त्यसलाई चाहिँ अब जित्नु पऱ्यो कि, आफूले जित्नु पऱ्यो। अनि ब्रिथ इन ब्रिथ आउट गर्ने, त्यसपछि लामो सास फेर्ने, अक्सिजन धेरै लिनु पऱ्यो, अनि त्यसपछि पानी धेरै खानु पऱ्यो। अनि यो जहाँ रक्सी चुरुट पनि यस्तो त खानै हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो मेन्टल हेल्थ इस्यु हुँदाखेरि कतिपयले चाहिँ नि लागु पदार्थको युज गरेको होइन धेरै सुनिन्छ कतिपय ठाउँहरूमा होइन। अब आफूले त देखाएको छैन, तर त्यसले पनि हेल्प गर्दैन। त्यो त लागु पदार्थले हेल्प गर्दैन, त्यो त इम्पोसिबल भनेपछि मेनली फिजिकल एक्टिभिटिज। अनि अर्को कुरा चाहिँ नि अब हामीले जुन सिस्टममा पढेर आएको नेपालबाट र यहाँको सिस्टम फरक छ होइन। हामीले यहाँ बेसी अनलाइन होइन, बेसी असाइनमेन्ट पनि सबै चिज डिफ्रेन्ट सर्ट छ नेपालको हिसाबबाट वा कुनै पनि इन्टरनेसनल ठाउँको हिसाबबाट भनौँ। विशेष गरेर साउथ एसियन कन्ट्रिजहरूभन्दा हाम्रो यहाँको पढाइको स्टाइल फरक छ होइन। अनि त्यो कोप गर्न नसक्दा अथवा त्यो कोप गर्ने मेकानिजम चाहिँ के हुन्छ त? अब जस्तो असाइनमेन्ट 4वटा युनिट गरिरहेछ त 4वटा सब्जेक्ट गरिरहेछ भने 4वटा सब्जेक्टको असाइनमेन्ट एकैचोटि ड्यू हुनसक्छ, काम पनि गर्नुपर्दा हुन्छ होइन। त्यस्तो म्यानेज गर्ने केही तरिकाहरू, किनभने दाइ आफै पनि स्टुडेन्टको फेजबाट आउनु भएको होइन। अब जेनरली चाहिँ 4वटा असाइनमेन्ट एकै दिनमा ड्यू चाहिँ राख्दैन होइन। हुनसक्ला 1-2 दिनको ग्याप होला होइन, अथवा एक हप्ताको ग्याप होला होइन, त्यसरी राखेको हुन्छ। अब यो चाहिँ फेरि त्यही काउन्सिलर एक्सेस गर्ने र स्टुडेन्ट कनेक्टसँग कन्ट्याक्ट गरेर आफ्नो युनिट। अब स्ट्रेस छ, यस्तो स्ट्रेस छ यहाँ चाहिँ मेन कुरा के भनेदेखि नि अब हामी भन्नलाई डराउँछौँ कि होइन। भन्ने मान्छे, बोल्ने मान्छे, मलाई समस्या पर्यो प्लिज मलाई मद्दत गर्नुहोस् भन्ने मान्छेले यो देशमा दुःख पाउँदैन कि, बोल्न सक्नु पर्यो। मलाई दुःख पर्यो, बसमा पनि मसँग पैसा छैन सरी भन्यो भनेदेखि उसले त्यहाँ चाहिँ फ्रीमा चढाउनु दिन्छ क्या। तर जेन्युन त हुनु पर्यो। अब सधैँ उसको त्यही मुद्दा बनायो भनेदेखि त कहाँबाट बाँच्छ र फटाभरि चिहाल्छ। तर जेन्युन सही कुरा हो, समस्या छ, स्ट्रेस हुन्छ नि, स्ट्रेस हुन्छ। ऊ अस्ति भर्खर एउटा बहिनीलाई चाहिँ उसले के प्लेसमेन्ट जानुपर्ने कि असाइनमेन्ट गर्नुपर्ने त्यो सकेन अरे होइन। अब बोल्नै सक्दैन, नेपालमा कोरोना छ, फ्यामिली एफेक्ट भएको छ, मलाई मद्दत गर सरी, त्यो पनि भन्न नसक्ने रे। अनि त्यो भन्न नसकेपछि त अब त्यसको समस्या त आफैलाई आउँछ नि त। एक्ज्याक्टली। मेरो नेपालमा कोरोनाले मान्छे बिरामी छ र मलाई त्यसले गर्दा मेन्टल स्ट्रेस भएको छ, मैले गर्न सकेन, प्लिज सरी मलाई 1 हप्ता। सो एट द एन्ड अफ द डे अब 2-4वटा कुरा आज हामीले गऱ्यौँ होइन। मेन्टल स्ट्रेस भनेको कमन फ्याक्टर हो, त्यसमा लजाउनु पर्ने डराउनु पर्ने कुरा केही पनि छैन। मेन्टल स्ट्रेस भयो वा मेन्टल इस्युज के भयो भने हामी कहीँ गएर काउन्सिलर, डक्टर, जिपी वा इमर्जेन्सी गएर हेल्प सिक गर्दाखेरि पैसाको चिन्ता गर्नु परेन। मोर देन ह्याप्पी, अस्ट्रेलियन गभर्मेन्ट इज मोर देन ह्याप्पी टु हेल्प एनीवान। होइन त्यो चाहिँ फेरि मैले अलिकति त्यो गलत इन्फर्मेसन नजाओस् होइन, फ्रीमै गरिदिन्छ भनेर भने होइन। यहाँको एउटा सिस्टम छ होइन। अब अस्ट्रेलियन गभर्मेन्टले पनि यहीँ मेडिकेयर हुनेहरूलाई पनि त फ्रीमा त उपचार गर्दै हुन्छ नि त, उसलाई त कसैले त तिर्छ नि पैसा। तर इनिसियली पैसा तिर्नु पर्दैन, उपचार भइसकेपछि अनि छ भने हो, छैन भने दे आर वेज होइन।
त्यही त सक्दैन भने पनि वाइप पनि गर्न सक्छ अथवा प्लानमा तिर्न सक्छ उसले पेमेन्ट प्लानमा पनि तिर्न सक्छ स्पोन्सर भेटाइदिन सक्छ होइन अब त्यहाँ सोसियल वर्करले काम गरिरहेको हुन्छ उसले त्यो फिलान्थ्रोपिकहरू कति छ कि यहाँ पैसा चाहिँ डोनेट गरेर चाहिँ ठाउँमा त इन्स्योरेन्सले हेल्थ इन्स्योरेन्सले पनि कभर गरिदिन्छ गर्छ होइन त्यो चाहिँ तपाईँले आफ्नो हेल्थ इन्स्योरेन्ससँग होइन मुख्य कुरा नि आफ्नो समस्या अब यही मुद्दा नाटक गरेर चाहिँ ढाँटेर म झुक्क्याएर चाहिँ यहाँ चाहिँ यसरी छिक्की हालिहाल्छु नि भनेर त्यो ठगेर खान्छु भने पनि चाहिँ समातिहाल्छ होइन त्यो सम्भवै छैन तर जेन्युन पैसाको कारणले ज्यान गुमाउनु पर्ने देश अस्ट्रेलिया होइन एक्ज्याक्टली सो त्यो एउटा अर्को कुरा भयो होइन त अनि मेनली चाहिँ नि डायट्रीहरू भयो अनि सबैभन्दा त हेल्प सिक गर्नको लागि सबै चिज ओपन छ भन्ने कुरा हो त्यो नम्बर्सहरू चाहिँ एक्चुअली भनिदिन मिल्छ कुन कुन नम्बर्सहरू छ अब मेन अब अहिले धेरै एक्सेस गर्ने चाहिँ लाइफलाइन छ होइन लाइफलाइनको चाहिँ वेबसाइट पनि गर्न सकिन्छ लाइफलाइनको फोन नम्बर 131114 हो लाइफलाइन 131114 अनि सुसाइड कल ब्याक सर्भिस जसलाई चाहिँ सुसाइडल आइडिएसन छ त्यो सुसाइडको लागि उनीहरूले काउन्सिलिङ गर्छ उसले चाहिँ कुनै सर्भिस एक्सेस गर्नुपर्ने एक्सट्रिममा छ भनेदेखि त्यो पनि गर्छ होइन अनि उसले नै बताइन्छ कि के गर्ने कसो गर्ने कस्तो समस्या हो अनि 1300-659-467 सुसाइड कल ब्याक सर्भिस अनि यदि यो चाहिँ किड सम्बन्धी रिलेटेड अब विशेष गरी अब यहाँ स्टुडेन्टहरूको बच्चाहरू हुनसक्छ होइन यदि किड्स रिलेटेड समस्या हो भनेदेखि ए किड्स प्लस मेन्टल हेल्थ हो भनेदेखि 1-800-55-1800 1-800-55-1800 अनि त्यस्तै अर्को छ मेन्स लाइन अस्ट्रेलिया यसले पनि मेन्टल हेल्थ इस्युको बारेमा चाहिँ गर्छ 1-300-78-9978 अनि बियोन्ड ब्लू पनि छ यो धेरैले एक्सेस गरेको बियोन्ड ब्लूले सम्झाउँछ काउन्सिलिङ गर्ने कामहरू फोनबाटै चाहिँ उसले एसेस गर्ने अनि त्यसपछि परामर्श सेवाहरू पनि उपलब्ध गराउने काम गर्छ 1-300-224636 यो हो Thank you, Ray. Thank you so much. Valuable time, wonderful conversation. Thank you so much for coming to Cocoon Podcast. Thank you. And thank you for watching as well. Cocoon Podcast हेर्नु भएको छ भने हामीलाई तपाईले फलो गर्न सक्नुहुन्छ हाम्रो फेसबुकमा Cocoon Education and Migration मा हाम्रो वेबसाइट छ www.cocooneducation.com.au तपाईलाई यदि केही पनि एजुकेसन माइग्रेसन सम्बन्धी जानकारी लिनु छ भने 1-300-66-1327 नेपालबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो मेसेन्जरबाट अरूलाई म हिमांशु प्रधान signing off. We'll be back with a different podcast. Thank you. Your dreams, your future, your journey. We are here to help you. Cocoon Education and Migration.